Miss Universe 2015 그 베네수엘 그 카르가 미디. 예. 원래는 상일이야. Are you gonna ask me questions? Yeah. Yeah, we stand. Last time at the same spot. यो हामी सम्पूर्ण नेपाली लागि खुसीको पल हो यहाँलाई यसरी स्वागत गर्न पाउँदा फर्स्ट अफ अल त स्वागत छ यहाँलाई थ्याङ्क यू सो मच इज अल्सो अ ह्याप्पी मोमेन्ट फर मी टु एज अ नेपाली माइसेल्फ एक्सपीरियन्स होल एक्सपीरियन्स कस्तो रह्यो टप 10 सम्मको जस्तै नेपालबाट मिस नेपाल युनिभर्स पछिको त्यहाँसम्म पुग्दा टप 10 सम्म पुग्दाको त्यो यात्रा कस्तो रह्यो अलिकति संक्षिप्तमा Oh my gosh, it was a difficult task, but you know, at the end it was magical that when I heard Nepal's name being called on the stage, my heart was jumping up and down, and I know all of your heart was jumping up and down too when you were watching me through the TV screens. It was a magical moment, and I think I'm still reliving that in my head. So, I have a question for you. You were such a little bit, I mean, you were very happy. It's like a little यो अब खुसी त सबैले बाँडेकै छ होइन एकदमै खुसी छु यो वर्ष चाहिँ नि वास्तवमा हामीले पाँचजना पठाएकोमा तिनजनाले एकदम राम्रोसँग रिजल्ट ल्याए नि त्यो चाहिँ नि मिस नेपालको हिस्ट्रीमै एउटा चाहिँ नि एउटा रेकर्डको रूपमा रहेको छ होइन त्यसले गर्दाखेरि हिडन ट्रेजर मात्रै होइन म मात्रै होइन आम जनता नै त्यत्तिकै खुसी छ जस्तो मलाई लाग्दछ र त्यो कुरा हामीले बारम्बार सुन्दै आइरहेको छौँ हामीहरूले श्रृङ्खलाजीबाट अलिकति मैले सुन्न चाहे तपाईँ अलिकति मबाट टाढै नै हुनुहुन्छ होइन सो यो सो यो कस्तो रह्यो भनेर मतलब तपाईँ जुन खुसी नेपालीहरू दिनुभएको थियो त्यसको केही सामान पठाइदिनु भएको टपियरमा यसलाई चाहिँ कसरी लिनुभएको छ हामी एकदम खुसी थियो एक्चुली बिहान भएको थियो मिस युनिभर्सको इभेन्ट या बिहानको 5 बजेबाट सुरु भएको थियो हामीहरू बेडमै सुती नै मनी त टप 20 पुग्यो भनेर कराउँदै टप 10 पुग्यो इट वाज सरियल किनकि मिस युनिभर्स भनेको एकदमै ठुलो प्लेटफर्म एकदमै ठुलो पेजेन्ट हो हाम्रो नेपालमा मिस वर्ल्ड पुरानो पहिलेदेखि 25 वर्षदेखि हामी गइरहेको भएर धेरै ठुलो मान्यता मानिन्छ तर वर्ल्डले हेर्दाखेरि मिस युनिभर्सलाई अझै ठुलो मान्ने कन्ट्रिजहरू धेरै हुनुहुन्छ त्यसैले यो भने यति ठुलो अचिभमेन्ट थियो हामीलाई थाहा थियो मनिताले कति मिहिनेत गरेकी छिन् भनेर र उसको त्यो मिहिनेतको नतिजा आउँदा हामी एकदमै खुसी थियौँ एकदमै नै खुसी थियौँ हजुर एकदम डेफिनेटली कङ्ग्रेचुलेसन्स होइन इट वाज सच अ प्राउड मोमेन्ट सबैजनालाई इट वाज जस्ट द सेकेन्ड इयर हाम्रो नेपालमा फ्रेन्चाइज हाम्रो नेपालबाट रिप्रेजेन्टेटिभ भनेको उनी सेकेन्ड हो सो सेकेन्डमा नै यस्तो गुड इम्प्रेसन अनि अचिभमेन्ट नै थियो वी वर लाइक स्क्रिमिङ भनौँ न फोन गर्दै त्यति बिहान एकअर्कालाई फोन गर्दै यस्तो Yeah, it was like very, very proud moment for us because Nepal bhanera international platform ma Nepal bhanera karaunda kheri it's like the best feeling ra yo shuruat bhayo Nepal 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 like international pageant ma ekdamai gunjyo Nepal ko naam ra I'm so hopeful that yo aune barsa haru ajhai ramro huncha ra Manita ko lagi ta Manita Shrinkhala Ronali Mahima hami sabai jana eti proud chham that you know it's like jai Nepal jaile pani aba ta jai Nepal and we are so proud of each other and Manita we love you like top 10 it's like amazing जस्तै तपाईँ टप 10 पुगिरहँदा चाहिँ के भन्छ त्यो फिडब्याकहरू जुन खालको सोसियल मिडियामा सम्पूर्ण नेपाली दिइरहनु भएको थियो त्यो तपाईँसम्म पुगेको थियो त्यो कुराहरू
Feedback after I placed top 10? Actually, there was not much coverage for Miss Universe. So, there is support for the packet, you know, the support for the packet. Actually, there is support for the packet. We were at auction night, Matthew, and that's when Nepal got noticed a lot. Auction night, we had a gift to him in Nepal. So, that night, we were present. It was a rare opportunity, so we were present. Connect with our Thai audience. And that night is, I think, when Nepal was very noticed by the Miss Universe organization and the Thai people too. But overall, I started getting support slowly but surely, and Nepal was there in the end for me. Yeah. So okay. I'm very happy. So you're saying, Miss Pano, Eden Treasure, you're like, you're fruitful, right? I'm looking for some sad and I'm not sure. So, you're happy, right? I'm happy. I'm happy. I'm happy. I'm happy. So, coming years, what is the plan for Eden Treasure? के छ भने यो हिडन ट्रेजरले आयोजना गरेको मिस नेपाल जुन छ अब यो हिडन ट्रेजरको प्रपर्टी मात्रै होइन यो नेपालकै प्रपर्टी होइन हामी हिडन ट्रेजर त एउटा अहिले प्लेटफर्मको रूपमा मात्रै हामी छौँ वास्तवमा दिस इज अ नेसनल प्रडक्टको रूपमा हामी लिन्छौँ होइन त्यसले गर्दाखेरि प्लस के छ भन्दाखेरि हामीले नेसनल प्रडक्टको रूपमा हामीले त्यो जुन किसिमबाट अगाडि राखेका छौँ नि त्यसले गर्दाखेरि त्यसको रेस्पोन्स जुन आम जनताबाट आएको छ त्यो नै एउटा सफल नतिजा हो के आज भनौँ न आज श्रृङ्खलाको लागि चाहिँ नि त्यत्रो ठुलो भोट आउनु मनिताको लागि त्यत्रो सपोर्ट आउनु अथवा प्रियाको लागि सबैले जति पनि हामी इन्टरनेसनल प्रेजेन्टहरूमा पठाइरहेछौँ बिस्तारै यो चाहिँ नि जुन सपोर्टको चाहिँ नि क्रम एकदम बढ्दैछ र त्यसले गर्दाखेरि अब केही व्यक्तिमा मात्र सीमित भएन अब चाहिँ धेरै चासो चाहिँ नि संस्थागत रूपमा पनि भइरहेछ त्यसले गर्दाखेरि हिडन ट्रेजरले जुन चाहिँ नि एउटा सानो परिश्रमबाट आज हामी 24 वर्ष हामी आज कम्प्लिट गर्दैछौँ यो वर्ष त्यसको चाहिँ नतिजाले गर्दाखेरि हामी हिडन ट्रेजरका सम्पूर्ण परिवारलाई चाहिँ नि गर्वको कुरा हो यो चाहिँ नि सानोतिनो कुरा होइन नम्बर वान त 24 वर्षसम्म यो निरन्तरता दिनु पनि ठुलो हो किनभने तपाईँहरू सबैले थाहा छ कि सुरु सुरुमा हाम्रो फेमिनिस्टहरूको बाद कतिको चाहिँ ठुलो आवाज आउँथ्यो यो चाहिँ केही वर्ष अगाडिसम्म पनि दुई तिन वर्ष अगाडिसम्म पनि यो कुराहरू उठ्ने गरेको थियो तर यो इयरले चाहिँ सायद त्यो कुरालाई रङ प्रुभ गर्दै यो ह्याप्पिनेस नेपालमा ल्याएको छ दुई तिन वर्ष मात्रै होइन आई थिङ्क 2010 यो जुन विरोधको हाम्रो आवाजहरू आइरहेको छ त्यो बिस्तारै चाहिँ हट्दै गएको छ किन भन्दाखेरि उहाँहरूले बुझ्दै आउनुभयो समयले उहाँहरूले परिवर्तन गर्दै ल्याउनु भयो त्यसले गर्दाखेरि अब सायद यो विरोधको आवाजहरू चाहिँ अब जुन पहिला नकारात्मक विरोध थियो अब सबै सकारात्मक रूपमा चाहिँ उब्जाउँदैछ त्यसले गर्दाखेरि आई थिङ्क वाट वी हेभ डन इज द रिजल्ट जस्तो लाग्छ मलाई म यता करोडबाटै आउनु चाहे जुन खालको नेपालीहरूले सपोर्ट दिनुभएको छ मिस नेपाल भनौँ अथवा सम्पूर्ण कन्टेस्टेन्टलाई यसरी यसलाई चाहिँ कसरी लिनुहुन्छ यो भनेको प्रगति देखिन्छ सबैको सोचमा पनि हामी प्रोग्रेसिभ हुँदैछौँ भन्ने देखिन्छ र नेपाललाई विश्वमा चिनाउने जुनसुकै प्लेटफर्म हामी पाउँछौँ त्यसमा नेपालीहरूको साथ पाउँदा हामी त्यो प्लेटफर्ममै हामी स्ट्रङ देखिन्छौँ हामीलाई सबैले चिन्न थाल्नुहुन्छ नोटिस गर्न थाल्नुहुन्छ र वर्ल्ड स्टेजमै नेपालको नाम अझै अगाडि आउँछ यो निकै सकारात्मक कुरा हो र आगामी वर्षहरूमा पनि यसले प्राथमिकतामा परोस् ब्युटी पेजेन्टहरू र यसै गरी साथ र सहयोग पाओस् मिस वर्ल्डले मात्र नभएर मिस युनिभर्स मिस अर्थ मिस इन्टरनेसनलले पनि त्यत्तिकै सहयोग पाउनुपर्छ किनकि हामी मिस नेपाल भएर गइसकेपछि जुनसुकै पेजेन्ट भए पनि त्यो बराबर हो किनकि नेपालको नाम जहाँ पनि आउँछ त्यसैले सबैजनालाई मेरो हृदयदेखि धन्यवाद पनि छ र आगामी वर्षहरूमा मिस वर्ल्डलाई दिएको जत्तिकै माया सबैलाई दिइदिनु होला किनकि देखिहाल्नुभयो रिजल्ट त सबै ठाउँबाट उत्तिकै आउँछ र सबै ठाउँमा नेपाल त्यत्तिकै चिनिन्छ हजुर डेफिनेटली आई अग्री टु वाट श्रृङ्खला सेड सबै इक्वल पेजेन्टहरू हामी सबैको हुन्छ नि नेपाललाई रिप्रेजेन्ट गर्ने भइसकेपछि यो ठुलो यो सानो भन्ने चाहिँ हुँदैन भन्ने हामी आफैले एक्सपिरियन्स पनि गरेर आइसक्यो बट एट द सेम टाइम पेजेन्टको ट्रेन्ड र यो मान्छेहरूको सोचाइ पनि बिस्तारै चेन्ज भइ नै रहेको छ सो इट्स गोइङ अन पोजिटिभ साइड बट एट द सेम टाइम चाहिँ रिक्वेस्ट चाहिँ सेम हुनेछ कि सबैजना इक्वली सपोर्ट माया जुन गरिरहनु भएको छ अझै बढाउनु होला भन्छु म चाहिँ बनिताजीको अलिकति यो फ्युचर प्लानको बारेमा पनि सुनौँ र यसमा पनि के भन्नुहुन्छ फ्युचर प्लान सो फार आई वान्ट गेट मोर इन्भल्भ विथ माई अर्गनाइजेसन डेज फर गर्ल्स आई हेभ अ फ्यु प्रोजेक्ट्स द्याट आई हेभ लाइन्ड अप फर माइसेल्फ द्याट आई वान्ट perform, like for example, मेरो गोर्खामा मेरो एन्सेस्ट्रल होम हो त्यहाँ चाहिँ गएर एउटा स्कुलमा म काम गर्न चाहन्छु सो आई हेभ सम प्लान्स फर द्याट बट लेट्स सी वाट द फ्युचर होल्ड्स प्रियाजीबाट पनि जुन खालको सपोर्ट पछि पाइरहेको छ हामीले यसले कसरी लिनुहुन्छ
Obviously, in a very positive way, I would say, because we have to take a stand for an individual stand, but it's not only who are we, who are we performing. We have to support the whole country, and we have to perform well. So I think we can support the whole country, we can't do it. So seriously, we have to change the beauty pageant, but it's because it's all about strong women standing there, and intellectual in Nepali, and we have to do it. So we have to do it individually. हामीले चाहिँ बाहिर पेजेन्टमा के गर्दाखेरि मैले हारेँ मैले हामी एज अ पर्सनले जित्यो हार्यो भन्दाखेरि पनि एज अ नेपालले जित्यो एज अ नेपाल यस्तो पर्फर्म गर्यो भन्न थाल्नुपर्छ र सपोर्टको त एकदमै सपोर्ट गर्नुभएको छ र आई होप द्याट हामीलाई अझै सपोर्ट आओस् इक्वल टु अल द पेजेन्ट्स मिस नेपाल वर्ल्ड जस्तै मिस नेपाल अर्थ मिस नेपाल युनिभर्स मिस नेपाल इन्टरनेसनल हामी सबैलाई इक्वली सपोर्ट एन्ड लभ गरिदिनु होला द्याट वुड बी अ ग्रेट रिक्वेस्ट थ्याङ्क यू एट द एन्डमा मनिताजीबाट मैले जान्न चाहन्छु यो मायालाई एट द एन्डमा Thank you so much, Nepal. I'm so happy that you saw we got extra yeah. support from the public. As well as we follow up in Gornabayo, and I hope that next year even more support and more citizens will be involved in our in the next Miss Nepal's journey, Zaruma, because it's really important. Beauty pageant organizations, they look at how involved and how much they care in their country, in their respective countries, how much the citizens are participating. Mm-hmm. They do look at that. So it's important that next Miss Nepal also have the amount of support that we got this year. Sure. Maybe even more. I'm hoping for more. Yes, more and more. So yeah, thank you so much. Thank you. Thank you very much. Ooh la la.